In the past 2 weeks, the number of cases of COVID-19 outside China has increased 13-fold. WHO has been assessing this outbreak around the clock, and we're deeply concerned both by the alarming levels of spread and severity and by the alarming levels of inaction. We have therefore made the assessment that COVID-19 can be characterized as a pandemic. सन् 2019 को डिसेम्बर महिनामा नेपालको छिमेकी मुलुक चीन स्थित वुहानमा पहिलो पटक कोभिड-19 को संक्रमण देखा पर्यो। संयोगवश नेपालको पहिलो संक्रमित व्यक्ति पनि वुहानमा अध्ययनरत एकजना युवा नै थिए। वुहानमा कोरोना संक्रमण उच्च रहेकै बेला निज युवा सन् 2020 जनवरी 9 तारिकमा केही दिनपछि स्वास्थ्यमा समस्या भएर टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जाँच गर्न पुगे। नेपालमा कोरोना संक्रमणको जाँच गर्ने व्यवस्था नभएका कारण टेकु अस्पतालले युवाको स्याम्पल परीक्षणका लागि हङकङ पठायो। हङकङबाट रिपोर्ट पोजिटिभ आएपछि सन् 2020 जनवरी 24 तारिक नेपालमा पहिलो पटक कोरोना संक्रमित व्यक्ति भेटिएको पत्रकार सम्मेलन मार्फत जानकारी दियो। नेपाल सरकारले कोभिड-19 लाई लिएर सबैभन्दा पहिला नीतिगत रूपमा 3 फेब्रुअरी 2020 को मन्त्री परिषद बैठक मार्फत त्रिभुवन विमानस्थल र स्थल नाकामा हेल्थ डेस्क राख्ने र 300 बेडको सरुवा रोग नियन्त्रणका लागि नयाँ अस्पताल सञ्चालन गर्ने निर्णय गरेको थियो। चीन, युरोप र अमेरिका हुँदै छिमेकी मुलुक भारतमा समेत कोरोना संक्रमण तीव्र हुन थालेपछि नेपाल सरकारको मन्त्री परिषदले 1 मार्च 2020 मा नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति गठन गर्ने निर्णय गर्यो। यो निर्णय नै नेपालमा कोभिड-19 संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि गरिएको सबैभन्दा उच्चस्तरीय निर्णय थियो। Prime Minister Narendra Modi has announced a total nationwide lockdown for 21 days. छिमेकी मुलुक भारतले देशभर लकडाउन गरेपछि रोजगारीका लागि लाखौंको संख्यामा भारत गएका नेपाली नागरिक र अन्य विदेशी मुलुकबाट हवाई मार्ग हुँदै नेपाल आउनेहरूबाट कोरोना संक्रमण फैलन सक्ने भन्दै 21 मार्च 2020 मा बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले 24 मार्च 2020 देखि 31 मार्च 2020 सम्म नेपालभर लकडाउनको घोषणा गर्यो। यो सँगै विभिन्न चरणमा लकडाउनको समयावधि थप गर्दै नेपालमा 120 दिनसम्म लकडाउन गरियो। नेपालमा लकडाउन घोषणा गरिँदा कोभिड-19 संक्रमण नियन्त्रणलाई मात्र विशेष जोड दिइयो। लकडाउनका कारण आम जनजीवनमा पर्न सक्ने असरलाई भने नेपाल सरकारले उल्लेख्य रूपमा सम्बोधन गर्न सकेन भन्ने आवाजहरू समाजका विभिन्न तहहरूबाट उठ्यो। लकडाउन पश्चात शहरमा कामका लागि टाढा टाढा गाउँ र बस्तीबाट आएका विपन्न मजदुरहरूले ठूलो समस्या झेल्नु पर्यो। यातायातका साधनहरू नचलेका कारण 100 किलोमिटरको पैदल यात्रा मार्फत शहरबाट गाउँ हिँडेका मजदुरहरूको लस्कर नै देखियो। कोभिड-19 विरुद्ध राज्यले अख्तियार गरेका नीति तथा कार्यक्रमहरूले खास गरी अल्पसंख्यक र सीमान्तकृत समुदायलाई लक्षित गरी कुनै प्रभावकारी राहत प्याकेजको व्यवस्था नगरिएका कारण विपन्न र गरिब समुदाय भोक भोगै बस्नु परेको समाचारहरू समेत सार्वजनिक भए। दैनिक ज्यालादारीमा काम गरेर हातमुख जोड्ने लाखौं परिवारहरू लकडाउनका कारण सम्पूर्ण क्षेत्र बन्द भएपछि जोखिममा पर्नु स्वाभाविक नै थियो। नेपाल सरकारले लकडाउन घोषणा गरेको 52 दिन पश्चात 14 मे 2020 मा नेपालमा पहिलो पटक कोभिड-19 संक्रमितको मृत्यु भएको जानकारी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गर्यो। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौं। नेपालका 7 प्रदेशहरूमध्ये दोस्रो ठूलो जनसंख्या रहेको प्रदेश 2 मा नेपाल भारत बीच 109 वटा सीमा नाकाहरू रहेका छन्। प्रभावित व्यक्तिहरूलाई स्थानीय विद्यालय, स्वास्थ्य संस्था र सार्वजनिक भवनहरूमा सञ्चालन गरिएको क्वारेन्टिनमा राखियो।
हामीले उच्च माविमा 4वटा वार्डको क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। त्यसको संयोजन मैले गरेका थिएँ। करिब हामीले यहाँ 200-250 विदेशबाट आउने 4वटा वार्डका चाहिँ नागरिकहरूलाई हामीले त्यहाँ व्यवस्थापन गरेका थियौँ। सुरुको चरणमा प्रदेश 2 मा भारतबाट नेपाल आएका प्रवासी मजदुरहरूमा उल्लेख्य रूपमा कोभिड-19 को संक्रमण देखिएको थियो। नेपाल सरकारले लकडाउन लागू गरेपछि प्रदेश 2 सरकारले पनि विभिन्न संयन्त्रहरू गठन गरी कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि विभिन्न कार्यहरू गरिएका थिए। नेपालको कुल जनसङ्ख्याको 19% जनसङ्ख्या ओगटेको प्रदेश नम्बर 2 मा करिब 13 लाख भन्दा बढी जनताहरू बहुआयामिक गरिबीको रेखा मुनि जिउन बाध्य छन्। मधेसी र त्यसमा पनि मुसलमान, दलित तथा जनजाति लगायतका समुदायहरूको मुख्य बसोबास रहेको यस प्रदेशमा नेपालमा विद्यमान विभिन्न प्रकारका असमानता, शोषण र विभेदका स्वरूपहरू देख्न सकिन्छ। प्रदेश नम्बर 2 मा कोभिड-19 संक्रमण नियन्त्रणका लागि लकडाउन कार्यान्वयन भएपछि अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सबैभन्दा बढी प्रभावित भयो। खास गरी कृषि र दैनिक ज्यालादारी गर्ने समूहहरू घरबाट बाहिर निक्लन नपाउँदा उनीहरूको दैनिक जीवनयापनमा समेत कठिनाई भयो। लॉकडाउन छले, नहीं काम लगे छले, लॉकडाउन लगा दे छल, हम सब गरीब छली, नहीं खेती पाती छले, बोइन के खाई छली, कमा के खाई छली, नहीं रोजी रोजगारी कुछो नहीं है, नहीं बिजनेस व्यापार कुछ नहीं है, तब कथी कहै छी, नहीं खेती पाती है। कोभिड भइसकेपछि 3 महिना 4 महिना 6 महिना 7 महिनामा एकचोटि नगरपालिका एकचोटि केही बाँट दियो, त्यसैले त हुँदैन नि। छाक टार्ने समस्या जरुर परेको थियो। राम्रो मध्यम वर्गको मान्छेहरूले कर्जा लिएर खाइरहेको थियो। कतिको टाट पल्टियो, कतिको पसल बन्द भयो, कतिको ठेला बिक्री भयो। तपाईले एउटा विचार गर्नुहोस्, नेपाली जनतामा खोइ त तयारी। लकडाउन कार्यान्वयन भएसँगै अपाङ्गता भएका व्यक्ति तथा परिवारलाई झनै समस्या भयो। हम जे कि कोनो काम धंधा नहीं कर सकै छी और दोसर में जे हम बाल बच्चा है से सर तो वो राखू सर, कोनो काम धंधा आय स्रोत कोनो नहीं छै सर। सर जाबे मम्मी कमाए वाला छले त दिक्कत सिक्कत चले छले। हम सब असहाय व्यक्ति, कमाए वाला व्यक्ति नहीं छी। लकडाउनसँगै छिमेकी मुलुक भारतसँगको सीमा नाकाहरू पूर्ण रूपमा बन्द भएपछि भारतमा मजदुरी गर्न जानेहरूले कुनै आय आर्जनको काम गर्न पाएनन्। काम नहीं लगे छले, विदेश नहीं जाए दे छले, इंडिया नहीं जाए दे छले, कहियो काम लगे कहियो नहीं लगे है, तो वो कहियो काम लगे तो वैसा नून तेल होई है। प्रदेश 2 मा सञ्चालित अधिकांश क्वारेन्टिनहरू महिला मैत्री पनि थिएनन्। स्वाब सङ्कलन र त्यसको परिणाम प्राप्त हुन नै 2-3 हप्ता कुर्नुपर्ने अवस्थामा महिलाहरू असुरक्षित र असजिलो क्वारेन्टिनमा बस्न बाध्य थिए। क्वारेन्टिनमा मात्र नभएर कोभिड संक्रमित व्यक्तिहरू बस्ने आइसोलेसनमा समेत महिलाहरूलाई निकै समस्या रहेको थियो। म कोभिड संक्रमित हुँदाखेरि धेरै नै समस्याहरू थियो, किनभने 14 दिन त्यहाँ आइसोलेसनमा बस्ने क्रममा चाहिँ हैन महिनावारी हुँदाखेरि त्यसको छुट्टै समस्या हुन्थ्यो। पुरुष मान्छे पनि एउटै बाथरुम युज गर्ने, महिला संक्रमितहरू पनि एउटै बाथरुम युज गर्ने। दोसर जब वही बेले वही चीज में फिर कतौ न कतौ स्थानीय सरकार सब चुक गेले आ तैयारी नहीं कर सकल के। और दोसर बात कहबे तो उनका सबके मेन टारगेट ये आइसोलेटेड जे हॉस्पिटल सब चले उनकर मैनेजमेंट में उनका सबके दिन गेले। और जे जकर जीविकोपार्जन के बात है सीमांत के समुदाय सबके रोजगार गुमराह चीज चले उनका देखे वाला कोनो भी निकाय नहीं भेले। इवन संघ संस्थो भी ओत कतौ न कतौ चुकल जगह हमरा लग रहल। प्रदेश 2 का विपन्न समुदायले लकडाउनका कारण दैनिकको खानपानमा समेत समस्या झेलिरहेको समाचारहरू तीव्र रूपमा सार्वजनिक हुन थालेपछि प्रदेश 2 सरकारले कोभिड-19 प्रभावित मजदुर, श्रमिक, गरिब तथा आर्थिक रूपमा विपन्न किसानहरूलाई राहत वितरण मापदण्ड निर्देशिका जारी गर्यो। तर उक्त निर्देशिका अनुसारको कार्य सम्पादन स्थानीय स्तरमा हुन सकेन। तत्पश्चात प्रदेश नम्बर 2 सरकारले उक्त निर्देशिकालाई 19 अप्रिल 2020 मा पहिलो संशोधन गरी पुनः जारी गर्यो, जस अनुरूप दलित वा गरिबहरूको तुलनात्मक रूपमा संख्या बढ़िरहेको अथवा कोरोनाको कारणले खाद्यान्न अभावमा भोकै बस्नु परेको वडा अथवा टोल यकिन गरी राहत वितरण गर्ने निर्क्युल गरिएको थियो।
यस व्यवस्था अन्तर्गत 2 नम्बर प्रदेश सरकारले हरेक पालिकालाई 15 लाख रुपैयाँ उपलब्ध गराए पनि यो रकम निकै अपर्याप्त थियो। निषेधाज्ञा लागू भयो, काम गर्ने मान्छेहरूले काम गर्न पाएनन्, ज्याला मजदुरी गर्ने मान्छेहरूलाई अप्ठ्यारो हुन्छ भनेर प्रदेश सरकारले केही पैसा पठाइदियो। तर त्यो पैसा अपुग भयो र पछि हामीले हाम्रै योजनाका पैसाहरूलाई पनि रकमान्तर गरेर कार्यपालिकाबाट निर्णय गराएर हामीले खर्च गऱ्यौँ पहिलो वर्ष। अब पछिल्लो वर्षमा गएपछि त्यति अप्ठ्यारो अलि भएन, हामीले बजेट नै विनियोजन गऱ्यौँ। होइन, प्रदेश सरकारले एकचोटि राहत वितरणको कार्यक्रम पनि घरेलु तथा साना उद्योग कार्यालय मार्फत हाम्रो लाहानमा पनि 2400 वडामा चाहिँ प्रदेश सरकारले एकचोटि त्यो राहत वितरणको कार्यक्रम ल्यायो। त्यस पछि चाहिँ अरू खासै कार्यक्रमहरू आएको मैले प्रदेश सरकारबाट देखिनँ। मुख्य रूपले भन्नुपर्दा स्थानीय निकायहरूले नै त्यो क्वारेन्टाइन निर्माण गर्नु अथवा आइसोलेसन सेन्टर बनाउनु, त्यो सब कुराहरूमा चाहिँ स्थानीय निकायले नै अलिक बढी चाहिँ त्यति बेला काम गरेको छ। तत्कालीन समयमा स्वास्थ्य सुरक्षाका सामग्री तीव्र अभाव भयो भने कोरोना भाइरस संक्रमणलाई लक्षित गरी लकडाउन कार्यान्वयन गरिएसँगै यातायातका साधनहरू सञ्चालन नहुँदा स्वास्थ्य सेवाका सामग्रीहरूको ढुवानीमा समेत समस्या भएको थियो। पिपी नपाउने, थर्मोगल नपाउने, सेनिटाइजरहरूको समस्या थियो। सेनिटाइजर कुनै सङ्घ संस्थाले हामीले फ्रीमा दिँदा पनि ल्याउन गाह्रो थियो। सरकारी गाडीहरूलाई पनि रोक्ने कामहरू भइरहेको थियो। आफैले गएर 12 बजे 1 बजे राति गएर पनि ल्याउने कामहरू गरियो। सामान उपलब्ध नभएर साह्रै गाह्रो भएको थियो। एकातर्फ लकडाउनका कारण विपन्न परिवारहरू भोकभोकै बस्नुपर्ने अवस्था रह्यो भने अर्कोतर्फ महिला हिंसा र जातको आधारमा गरिने विभेद र हिंसाले समेत तीव्रता लियो। लकडाउन सुरु भएको चैत 11 देखि जेठ 10 गतेसम्म राष्ट्रिय महिला आयोगको हेल्पलाइनमा 604 वटा महिला हिंसा सम्बन्धी गुनासो र उजुरीहरू आएका थिए। विश्वभर कोभिड-19 को विभिन्न देशमा विभिन्न समयमा दोस्रो लहर देखियो। यसबाट नेपाल समेत अछुतो रहन सकेन। अत्यन्तै तीव्र संक्रमण र मृत्युका हिसाबले भयावह रूपमा देखिएको दोस्रो लहरका कारण नेपाल सरकारले 29 अप्रिल 2021बाट आवश्यकता र संवेदनशीलताका हिसाबले जिल्लागत रूपमा लकडाउन गर्ने घोषणा गर्यो। जस अनुरूप प्रदेश नम्बर 2 का जिल्लाहरूमा पनि लकडाउन लागू गरियो। कोभिड-19बाट प्रदेश नम्बर 2 नराम्ररी प्रभावित भएको थियो। 9 मे 2021मा नेपालभरि 8414 कोभिड-19 संक्रमणको केस दर्ता भएको थियो। त्यसमध्ये 429 भन्दा बढी प्रदेश नम्बर 2 मा दर्ता भएका थिए। त्यसैगरी प्रदेश अनुसार सक्रिय संक्रमित केसहरूको व्यवस्थापनलाई हेर्ने हो भने नेपालभरि 93% भन्दा बढी सक्रिय संक्रमितहरू घरमै आइसोलेसनमा रहेका थिए भने प्रदेश नम्बर 2 मा 92% भन्दा बढी घरमै रहेका थिए। तर संक्रमितहरूको मृत्यु दरको अनुपात हेर्ने हो भने नेपालभरि 1.2 दर रहे तापनि प्रदेश नम्बर 2 को मृत्यु दर अनुपात 1.5 रहेको थियो। त्यसैगरी नेपालभरिको सघन उपचार कक्षको भर्ना करिब 55% रहेको थियो भने प्रदेश नम्बर 2 मा सो 56.3% रहेको थियो। भेन्टिलेटरमा भर्ना दर पनि नेपालको समग्र दरभन्दा 27.3%ले बढिरहेको थियो। त्यस्तै प्रदेश अनुसार पीसीआर परीक्षणको तुलनामा सबैभन्दा बढी कर्णालीमा रहेको थियो भने प्रदेश नम्बर 2 दोस्रो स्थानमा वा भनौं 61% भन्दा बढी रहेको थियो। कुल परीक्षण तथा पोजिटिभ दरलाई नजिकबाट निहाल्ने हो भने प्रदेश नम्बर 2 नेपालका अन्य प्रदेशको तुलनामा सबैभन्दा माथि अर्थात् 24.7% रहेको थियो, जबकि नेपालको समग्र दर 15% पनि पुगेको थिएन। जिल्लागत रूपमा संक्रमितको केसहरूको स्थितिलाई हेर्दा मे 8, 2021 मा प्रदेश नम्बर 2 का 8 जिल्लाहरू नेपालमा सबैभन्दा बढी प्रभावित 30 वटा जिल्लाहरूभित्र परेका थिए। दोस्रो चरणको लकडाउनमा समेत नेपाल सरकारले अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित राहत र सुविधाको स्पष्ट व्यवस्था गरेको थिएन। तर कतिपय पालिकाहरूले संक्रमित र संक्रमणबाट मृत्यु भएका परिवारहरूलाई लक्षित गरी विभिन्न राहत उपलब्ध गराएका थिए। जुन हाम्रो नगरपालिकाभित्र कोभिडबाट मरेका जुन पेसेन्टहरू छ तिनीहरूलाई 50,000 र जो कोही बिरामी वास्तवमा अस्पताल भर्ना भएर डिस्चार्ज भएर निको भएको छ त्यसलाई 15,000
र होम आइसोलेसनमै बसेर ठिक भएको छ त्यसलाई पनि 5,000 हामीले दिने निर्णय गरेका थियौँ। कोभिड-19 ले पारेको प्रभाव न्यूनीकरणका लागि गैर सरकारी संघ संस्थाहरूले समेत विभिन्न कार्यहरू गरे। कोभिड-19 को प्रभावबाट निर्धन तथा सीमान्तकृत समुदायहरूमा पढ्न गएको र पढ्न सक्ने नकारात्मक प्रभावहरूको सम्बोधनका लागि सूचना, सम्पर्क, सहयोग तथा नीति पैरवीको मार्फतले सपोर्ट नेपालले प्रदेश नम्बर 2 का स्थानीय तहहरूमा विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। समुदाय स्तरमा विपन्न, सीमान्तकृत र वञ्चितहरूको सूचना र जानकारीका लागि कोभिड-19 संक्रमणको प्रकोपबाट बच्न रेडियो मार्फत सार्वजनिक सूचना तथा जिम्मेवार निकायहरूसम्म जनताको स्वास्थ्य अवस्था र आवश्यकताहरूका समाचारहरू निरन्तर प्रवाह गर्ने कार्य गर्दै आएको छ। नगरपालिकाहरूद्वारा सञ्चालित आइसोलेसन केन्द्रहरूमा स्वास्थ्य सुरक्षाका उपयोगी सामग्री तथा उपकरणहरू वितरण गरी उक्त केन्द्रहरूमा सेवा र सूचनालाई सुचारू राख्न योगदान पुर्याएको छ। साथै समुदाय स्तरमा सामाजिक परिचालनलाई प्रभावकारी बनाउन सम्बन्धित स्थानीय संघ संस्थाहरूको क्षमता अभिवृद्धिमा योगदान पुर्याएको छ। कोभिड-19 ले स्थानीय स्तरमा पारेको प्रभाव तथा असर सम्बन्धी अवस्थाको द्रुत विश्लेषण गरी जिम्मेवार सेवा प्रदायी निकायहरू समक्ष सुझावका रूपमा निरन्तर पृष्ठपोषणको कार्यमा योगदान पुर्याएको छ। साथै कोभिड-19 बाट प्रभावित व्यक्ति तथा परिवारहरूको राहतसम्म पहुँच सुनिश्चित गर्न सरकारवालाहरूबीच छलफल तथा सहजीकरण गरी कोभिड-19 को प्रतिकार्यमा सक्दो योगदान पुर्याएको छ। कोभिडका कारण निम्न आय भएका नागरिकहरूको जीविकोपार्जनमा निकै ठूलो समस्या निम्तिएको छ। खास गरी कुनै पनि प्राकृतिक प्रकोप वा महामारीमा समाजमा विपन्न समुदायहरू नै बढी प्रभावित हुन्छन्। नेपालमा पनि कोरोना कालमा यस्तै देखियो। खास गरी अल्पसंख्यक तथा सीमान्तकृत समुदायले कोभिड-19 संक्रमण पश्चातको उपचारको पहुँचमा, खाद्य सुरक्षा र अन्य सामाजिक सुरक्षामा उनीहरूको सहजता र पहुँचको प्रत्याभूति गर्न पाएनन्। कोभिड-19 विरुद्धका प्रचार प्रसार सामग्रीहरू केही सीमित मात्र नभई विभिन्न स्थानीय तथा क्षेत्रीय भाषाहरूमा उत्पादन गर्दा सबैले जानकारी र अवसरहरूको बारेमा थाहा पाउन सक्छन्। कोभिड-19 केन्द्रित नीति निर्माण तथा सोको कार्यान्वयनमा समेत निर्धन र सीमान्तकृत समुदायहरूको प्रतिनिधित्व र उनीहरूका आवश्यकताहरूलाई प्राथमिकताका साथ स्थान दिइनुपर्छ। महामारीले निर्धन र सीमान्तकृतहरूलाई थप गरिबीको दुष्चक्रमा पर्नुभन्दा पहिले नै सोको लागि आवश्यक तयारी राज्यले गर्नुपर्दछ। यस्ता प्रयासहरूमा गैर सरकारी संस्थाहरू, सामुदायिक समूहहरू तथा निजी क्षेत्रको पनि उत्तिकै जिम्मेवारी हुन आउँछ। आशा गरौं नेपालले अनुभव गरेको 2 चरणको कोभिड-19 र त्यसबाट परेको प्रभावहरूबाट पाठ सिकेर भावी दिनहरूमा हुन सक्ने यस्ता महामारीबाट समग्र नेपाली जनता र त्यसमा पनि निर्धन तथा सीमान्तकृत समुदायको जीविकोपार्जन, स्वास्थ्य उपचार र मानव अधिकार संरक्षणका लागि थप प्रभावकारी नीति, योजना तथा कार्यहरूलाई अंगीकार गर्नेछ। यस्ता प्रयासहरूमा हामी सबैको साथ, सहकार्य र सद्भाव सदैव महत्त्वपूर्ण रहनेछ।